यी बेर पछि पानी हल्का रोकियो। प्रेममा धोका खाएर होला ऊ मौन थियो, उसको प्रेम जस्तै। मैले पनि कर गर्न सकिनँ किनकि म आफै टुटेकी थिएँ। बाटोभरि केही नबोली चुपचाप हामी आएका थियौँ। उसले आफ्नो पवित्र प्रेमलाई प्रेमको नाम दिएर आफूलाई बलियो बनाएको थियो, अनि मैले उसको आउने दिनको खुसी सोचेर आफूलाई बलियो पारेकी थिएँ। केही बेर पछि हामी उसको कोठा अगाडि पुग्यौँ। ऊ सरसर केही नभनी गयो। बिहान जस्तो झोला बोकेर आएको थियो फर्किँदा उस्तै गएको थियो। न त मैले नै त्यो गिफ्ट देख्न पाएँ। आँखाभरि आँसु पारेर म घर गएँ। मामुलाई देखेर दौडिँदै अँगाले अनि रुँदै भने, मामु मैले घोप्टेको प्रेम प्रस्तावलाई टुक्र्याइदिएँ। उसको गर्बीमा औँला उठाएर उसको प्रेमको मजाक बनाइदिएँ। मामुले मेरो विवश त बुझ्नुभएको थियो। मेरो आँसु पुछ्दै मलाई सम्हाल्दै हुनुहुन्थ्यो। थाहा छैन आजको रात मेरो घोप्टेले कसरी बिताउँदो हो, मलाई सम्झेर सराप्दो हो, म जस्तै रातभर रुँदो हो फोन अफ गरेर। एकातिर रोगसँग लड्दै थिएँ भने अर्कोतिर प्रेमसँग। मेरो जिन्दगी अन्धकार भएको थियो। बाहिर बेजोडले बर्सात भइरहेको थियो अनि म यता हामी दुवैको आँखामा आँसु बर्सात भइरहेको थियो। ऊ सोच्दो हो म आरामले निदाएकी छु, उसको प्रेम टुक्रेर, तर उसलाई के थाहा, ऊभन्दा धेरै त म रुनेछु। मलाई त आफ्नो रोगले पनि मारेको थियो भने आजबाट उसको प्रेमले पनि मार्ने थियो। कोठामा गएर घोप्टेको फोटो हेरेर रोइरहेँ। आफूभन्दा धेरै चाहेको मान्छेले आफ्नो व्यवस्थासँगै बुझेर छोड्दाको पीडाले मार्दो रहेछ जिउँदै। त्यसै मान्छेले प्रेममा बिछोडिएर सुसाइड गरेको होइन रहेछ। थाहा छैन भगवान्को खेल कस्तो हो। मनभरि माया छ तर भन्न सकेन। उसले त भनेको थियो तर मैले चाहेर पनि स्वीकार गर्न सकिनँ किनकि उसको जिम्मेवारी थियो परिवारप्रति। उसको खुसीको लागि मैले टुक्र्याइदिएकी थिएँ। आजको रात मेरो जिन्दगीको सबैभन्दा लामो रात थियो आँसुको। रुँदा रुँदा आँखा नै सुन्निएको थिएँ। खुसी भन्ने कुरा नै मेरो जिन्दगीदेखि गायब भएको थियो। जब मृत्यु अगाडि छ भन्ने थाहा हुन्छ तब हाँस्नु या रमाउनुको कुनै अर्थ नहुने रहेछ। मेरो घोप्टेलाई हेर्नकै लागि म सधैँ कलेज सजिएर उसको मचाटपटे खाना जान्थेँ। ऊ मसँग बोलेको थिएन। न त म नै ऊसँग बोलेकी थिएँ। भ्यालेन्टाइनको दिन जे भएको थियो ती सबै भुलेर उसँग केही नभए झैँ म बोल्थेँ, तर ऊ मसँग अपरिचित मान्छे झैँ व्यवहार गर्थ्यो। तर म केही भन्दिन थिएँ। बुझ्थेँ म उसको मौनता। बिचरा मेरो घोप्टेलाई के थाहा, म त यो संसारमा केही समयको पात्र मात्र हुँ भनेर। आँखा भरिन्थ्यो उसलाई देखेर, तर पनि म आफूलाई सम्हाल्थेँ। ऊ मबाट बिस्तारै टाढिन थालेको थियो। धेरै गाह्रो हुँदो रहेछ मनभरि माया हुँदा पनि चाहेको मान्छेलाई माया व्यक्त गर्न नसक्दा। सधैँ जान्थेँ उसको ठेलामा, तर एक दिन त त्यो ठेलामा अर्कै मान्छे देखेँ। मैले सोद्धाखेरि थाहा भयो मेरो घोप्टेले त्यो ठेला बेचेछ। सायद मेरो आगमनले धेरै नै उसको मनलाई ठेस पुगेर होला। उसलाई चाहेर पनि उसको कोठामा गएर बेच्ने हिम्मत थिएन। मैले उसको साथ जे गरेकी थिएँ त्यो सम्झेर पनि जान मन गर्दैन थियो। उसलाई धेरै नै असह्य भएर होला
एक दिन उसले मलाई भेट्न बोलाएको थियो फोन गरेर। मनभरि उत्साह बोकेर म उसलाई भेट्न गएकी थिएँ। झम्मधारी पालेको थियो, लाग्थ्यो कि कयौँ दिनदेखि ऊ सुतेको छैन, खाना खाएको छैन। उदासी र निराशापनले उसको जिन्दगी भत्ताभुङ्ग भए झैँ उसको मुहारको रङ्ग नै उडे झैँ लागेको थियो। न मुस्कान थियो, न उसमा कुनै जोस जाँगर। जुन मलाई भेट्दा उसलाई धेरै रौनक मिल्थ्यो, त्यो अब एक रत्ती पनि थिएन। हातमा पोको बोकेर आएको थियो। उसले मैले दिएको सबै सामान फिर्ता गर्दै थियो। मन भक्कानिएको थियो, तर पनि एक शब्द निस्कन सकेन मुखबाट, किनकि मेरो मन रोएको थियो। ऊ चुपचाप थियो। उसका नजरले मलाई हेरेका थिए, जहाँ हजारौँ प्रश्नहरू तछड मछड गरिरहेका देखिन्थे, तर उत्तर मौन थियो। सायद चाहन्थे मबाट, तर म आफै निशब्दविहीन थिएँ। मौन थिए ऊ जस्तै। उसलाई जति पीडा भएको थियो मलाई पनि त्यति नै भएको थियो, अझ भनौँ धेरै। ढुङ्ग ढुङ्ग गनाएर आएको थियो, सायद रक्सी पिएको थियो। मेरो गोप्टे साँच्चै बदलिएको थियो। अनि ती सबैको जिम्मेवार म मात्र थिएँ। उसको त्यो हालत देख्दा म एक पलमै मरेकी थिएँ। ऊ सामान दिएर चुपचाप त्यहाँबाट गएको थियो। म ऊ गइन्जेल आँखाबाट ओझेल नभएसम्म उसैलाई हेरेर बसिरहेँ। उसले सामान दिएर एकचोटि पनि फर्केर हेरेन। सायद आफ्नो आँसु मेरो सामु देखाउन चाहेको थिएन होला। सबै सामान घरमा लिएर आएकी थिएँ। उसले लगाएका एक एक सामानलाई अँगालेर रोएँ। उसलाई देख्न नपाउँदा मन एकदमै बेचैनी भएर आउँथ्यो। उसले सबै सामान फिर्ता गर्दा यस्तो लाग्यो कि अब उसको जीवनमा मेरो लागि कुनै स्थान छैन। रातभर पिउँदो हो मेरो यादमा, र त उसका आँखाहरू एकदमै सुन्निए झैँ थिए त्यो अन्तिम भेटमा। उसलाई नदेख्दा मन एकदमै भरिएर आउन थालेको थियो। जेसुकै होस् भनेर म कलेज सकिएपछि उसको कोठा नजिकै रहेको बाटोमा उभिएर उसको एक झलक हेर्न जान थालेकी थिएँ। उसलाई नदेख्दा आँखाभरि आँसु पारेर फर्किने गर्थेँ। उसले मलाई देख्दो हो कोठाबाट, मैले उसलाई कुरिरहेको छु भनेर, त्यही भएर ऊ निस्किँदैन थियो। तर पनि मैले हार मान्न चाहेकी थिइनँ। हरेक दिन जान्थेँ हेर्थेँ, तर अह ऊ कहिले निस्किएन। उदास भएर हरेक दिन फर्किने गर्थेँ म। एकातिर म मृत्युको कारण दिनहुँ कमजोर हुँदै जाँदै थिएँ भने अर्कोतिर उसको प्रेमले मलाई भित्रभित्र खाइरहेको थियो। धेरै दिन त्यसरी नै म उसको घरको बाटोमा उसलाई कुरिरहेको कारणले होला एक दिन ऊ कोठाबाट निस्किएको थियो। उसलाई यतिका दिनपछि देख्दा मेरो ओठमा मुस्कान अनि आँखामा आँसु भरिएका थिए खुसीले। उसको एक झलकले मलाई ऊर्जा दिएको थियो। म उसलाई अँगाल्न चाहन्थेँ, तर उसले मेरो कारण बर्बाद हुँदै गरेको कुरा उसले चिच्याएर भनेको थियो। म उसको कुरा सुनेर केवल आँसु मात्र खसालिरहेँ। ऊ रुँदै मनभरिको पीडा पोखेर गाली गर्दै थियो, अनि म चुपचाप मौन भएर रुँदै उसको हरेक कुरा सुन्दै थिएँ। उसको हरेक बोलीमा रक्सीको गन्ध फैलिरहेको थियो। मेरो कारण जिम्मेवारी बोकेको एउटा छोरा मान्छे बिग्रिएको थियो। म सुनिरहेँ ऊ बोलिरह्यो। सायद बोलेर पुगेन होला, उसले आफ्नो नजर घुमाएर कसैले फालेको एउटा ब्लेड उठाएर मेरो सामुनै हातको नसा काटेको थियो। त्यो देखेर म आत्तिएँ। उसले सानो आँच आउँदा पनि मेरो मनमा आतास हुन्थ्यो, झन् उसले आफ्नो नसा काट्दा मेरो त होस हवस नै उडेको थियो। उसले म त्यहाँबाट नगई झन् हात
हात काट्ने कुरा गरेपछि मलाई डर लागेर आयो। उसको त्यो पागलपन देखेर लाग्यो साँच्चै उसले मलाई धेरै नै घृणा गर्न थालिसकेको रहेछ। म उसले हात काट्छु भनेको सुन्न साथ हतार हतार त्यहाँबाट दौडिँदै रुँदै घरमा पुगेँ। कोठामा पुगेर उसले लगाएको हरेक सामानलाई अँगालेर रोएँ। उसको रगत बगेको सम्झिँदा मन झन पोलेर आएको थियो। मामुले सबै कुरा सुनाए। हरेक दिन मेरो मुखबाट ब्लड निस्किन थालिसकेको थियो। कलेज जान बन्द गरेकी थिएँ। मेरो मामु धेरै डराउनु भएको थियो। डराएर के गर्नु, जब मृत्यु त जसरी नै हुने नै थियो। तर पनि जति साल बित्छ त्यति समय मसँग बिताउन चाहनुहुँदो हो। दिन बिताउन त जसोतसो सजिलो थियो, तर रात अनि रातसँगै आउने उसको यादले म हरेक दिन सुक्का सुक्का गरेर रुन्थेँ। उसले मलाई पूर्णतया उसको सामु नआउन चेतावनी दिएको थियो। उसको बारेमा मलाई केही थाहा थिएन, के गर्दैछ कसो गर्दैछ इत्यादि। उदासीमा बगेको आँसुसँगै आएको उसको यादले म दिन प्रतिदिन सुक्दै जाँदै थिएँ। पागल चाहिँ भएकी थिएँ, डिप्रेसनमा परेकी थिएँ। सायद उसलाई फेरि कहिले देख्न पाउँदिन झैँ लागेर आएको थियो। त्यो कुरा सम्झिँदा त अहिले नै मृत्यु आए झैँ लागेर आउँथ्यो। दिन हप्ता गर्दै महिना बित्न थालेको थियो। उसलाई नदेखेको धेरै भएको थियो। उसलाई सम्हाल्न नसक्ने अवस्थामा पुगिसकेको थिएँ। आफूलाई सम्हाल्न नसक्ने अवस्थामा पुगिसकेको थिएँ। उसको आवाज सुन्न नपाएको पनि धेरै भइसकेको थियो। मलाई एकदमै छटपटी भएको थियो। मनलाई यतिका महिना सम्हाल्दा सम्हाल्दै पनि सम्हाल्न नसकेपछि एक दिन म आफै चुपचाप उसको डेरा वरपर गएँ। वरपर उसको छिमेकीमा कसैलाई सोद्धा थाहा भयो ऊ त विदेश गइसकेको रहेछ भनेर। यो सुन्न साथ आँखाबाट आँसु खसेको थिएँ। मेरो घोप्टे मदेखि धेरै टाढा गइसकेको थियो, जुन कुराले म भौला झैँ भनेकी थिएँ। आँखाबाट आँसुको भेल नै बगेको थियो। म अब उसलाई चाहेर पनि भेट्न सक्दिन थिएँ। उदास मन लिएर घर फर्केँ अनि मामुलाई सबै कुरा भने। मेरो आँसु देखेर मामु पनि रुनु भएको थियो। अभागी थिएँ, केही गर्न सकिनँ मनभरि उसको लागि माया भएर पनि। के गर्नु, प्रेममा मृत्यु बाधा थियो। उसको खुसीको लागि आफूलाई धेरै जलाइसकेकी थिएँ। मलाई पनि धेरै गाह्रो हुन थालेपछि डाक्टरको सल्लाह अनुसार काठमाडौँको क्यान्सर अस्पतालमा भर्ना गरियो। बाँच्ने चान्स जिरो थियो, तर पनि मेरो मामुले पैसा खर्च गरेर केही साल भए पनि बचाउने मनसाय गर्नुभएको थियो। म उहाँको एक्लै छोरी, एक्लै सन्तान जो थिएँ। मेरो रेखदेख हुन्थ्यो त्यहाँ, हामीलाई सधैँ खुसी राखिन्थ्यो। तर उदासिएको मन कहाँ खुसी हुन्थ्यो र, कसैको प्रेमको अपराधी जो थिएँ। म घोप्टेको यादमा आफूलाई मार्दै थिएँ। सायद उसले मलाई जीवनभर हेला गर्नेछ, मलाई भुलेर नयाँ जिन्दगीको सुरुवात गर्छ होला, मभन्दा अर्को कुनै राम्री केटीसँग माया लाउँछ होला। मनभरि उप्रतिको माया हुँदा हुँदै पनि व्यक्त गर्न सकिनँ। आज ऊ मलाई मेरो तिखो वचन र मायाको अपहेलना सहन नसकेर सात समुद्र पारी गएको छ। सायद फेरि यो जुनीमा भेट होला नहोला। उसले मेरो बारेमा थाहा पाएन भने म जिन्दगीभर आफूलाई क्षमा दिन सक्दिनँ। म मरिसकेपछि थाहा पाएँ भने कति रुन्छ होला मेरो घोप्टे। मलाई घोप्टे सामु आफ्नो मनको कुरा खोल्ने मन थियो, तर कुनै आधार थिएन। ऊ बिना हरेक पल मैले नर्कमा झैँ जिन्दगी बिताइरहेको थिएँ। भित्तभरि उसैको नाम कोरेर मन बुझाउने गर्थेँ।
जताततै मेरो घोप्टेको नाम थियो, आफ्नो शरीरको लुगा भरी घोप्टेको नाम थियो। सबैले सोच्दा हुन् म रोग सँगसँगै मायामा पनि मरिरहेको छु पागल झै भनेर। मेरो हाल त्यो बेला साँच्चै बेहाल भएको थियो। महिनौ बितिसकेको थियो, मेरो मामुसँग मेरो साथी पनि मलाई भेट्न आएकी थिए। उसले विवाह गरिसकेकी रहेछ। उसलाई देख्दा मलाई पनि मेरो घोप्टेको हुने रहर खुब जागेर आएको थियो। मलाई पनि सजिन मन थियो, तर मेरो भाग्यमा ती सबै थिएनन्। मैले उसलाई धेरै बेर अँगालेर रोएँ। ऊ तब छक्क परी जब मैले घोप्टेलाई मन पराउँछु भन्ने कुरा गरेँ, किनकि उसलाई लागेको थियो कि हामी साथी मात्र हौँ भनेर। तर मैले उसलाई सबै कुरा भने। ऊ विदेश गएको कुरा पनि गरे। सायद ऊ फर्किँदासम्म म बाँचौँला या नबाँचौँला थाहा थिएन, तर ऊ सामु मेरो आवाज पुर्याउनु थियो। म अस्पताल छोडेर जान सक्दिन थिएँ। अनि साथीको मोबाइलमा नै सबै उसँग भेटेको दिनदेखिको सबै कुरा आवाजमा कैद गरे, ताकि कुनै दिन मेरी साथीले उसलाई भेटे भने उसले भोइस मेसेज पाएपछि मेरो घोप्टे मलाई भेट्न आउनेछ। थाहा छैन मेरो घोप्टे पहिला आउँछ कि मृत्यु, त्यो त अब दैवको हातमा थियो। मेरो प्यारो घोप्टे, यदि यो भोइस सुनिरहेको छस् भने भन्न चाहन्छु, म तँलाई धेरै माया गर्छु, आफूभन्दा धेरै। पर्खाइ दुबैको छ, तेरो आगमन र मृत्युको। थाहा छैन को पहिला आउने हो। यो सुन्न साथ जसरी पनि आइजा है मलाई भेट्न। अन्तिम अवस्थामा तेरो अङ्गालामा प्राण त्याग्ने मन छ। जे गरे तेरो खुसीको लागि गरे, मलाई माफ गरिदे है। म प्लेनभरि ती मेसेज सुनेर रोइरहेँ। साउने झरी झैँ आँसुको बेल भकेको थियो। उसको मनभरि मेरो लागि अथामाया हुँदा हुँदै पनि उसले मसामु व्यक्त गर्न नसक्दोको पीडाहरू एक एक शब्दमा बोलेका ती हरेक भावहरूले मेरो मन भित्रैदेखि नै रोइरहेको थियो। कसरी सक्छन् मान्छेहरू बाँच्नलाई जो चाहेको मान्छेलाई मनको कुरा भन्न नपाएर बाध्यतावश मनमा नै ती प्रेमलाई निमोट्नलाई। कति कठोर मन बनाउनु पर्छ कसैको प्रेमलाई मनभित्रै मार्नको लागि, कसैको खुसीको लागि। उसले कति आँसु बहिन होला यो 3 सालमा केवल मेरो खुसीको लागि। त्यो चिजाहट कसले सुन्यो होला जसले मेरो नाम पुकार्दा गुन्जिएको थियो उनको कोठाभरि। मैले त उसले धोका दिन होला भनेर उसलाई धेरै सरापेर बिर्सिँदै गएँ, तर उनी त मेरो श्राप पाउनु अघिदेखि नै मरिरहेको रहेछ। कसरी सकिन् होली मृत्यु नजिक हुँदा पनि मुस्कुराउन। त्यो बेला जब उनी मेरो सामु आउने गर्थिन्, उनको मौन प्रेमलाई मेरो खुला आँखाले देख्न सकेनन्। साँचो प्रेम त बस उनले गरेकी रहेछन्। मैले त उनको कठोर शब्दलाई मनन गरेर हरेक पल उसको प्रेमलाई लत्याएको रहेछु। प्लेन उड्दैदेखि नै रोएको म, प्लेन अवतरित हुँदासम्म मेरा आँखा उभाएका थिएनन्। म विदेश पुगिसकेको थिएँ, आँखा सुन्निएको थियो, तर पनि आँसु थाम्न सकिरहेको थिइनँ। एयरपोर्ट बाहिर निस्केर ट्याक्सी रोकेँ। म कोठातर्फ आएँ। सबै साथीहरू ड्युटी गएका रहेछन्।
सामान फ्यात्त भुइँमा फालेर ढोका थुनेर रोइदिएँ। दित मरुन्जेल मेरो घोप्टीको आँसु अघि मेरो आँसु केही थिएन। उनले बिखमा दिएको प्रेमले आज मैले नवजीवन पाएको थिएँ। उनको कठोर वचनले गर्दा आज मैले यो स्थान हासिल गरेको थिएँ। जसलाई मैले धेरै घृणा गरिरहेको थिएँ उसैको कारण मैले यो जित हासिल गरेको थिएँ। ऊ मेरो जिन्दगीमा थिइन् तर पनि उनको प्रेम सधैँ मेरो वरिपरि नै थियो। जुन प्रेमलाई मैले घृणा सम्झिएर लायकको हुन खोजेको थिएँ उनले त मेरो औकात देखाएर मलाई निचो देखाएर मलाई हौसला दिएकी थिइन् तर मैले उसैलाई घृणा गरिरहेँ जीवनभर। थाहा छैन यो 3 साल कसरी बिताइरहेको सोच्दा पनि सक्दिन थिएँ। मेरो सानो गलत निर्णयले आज मलाई उनीदेखि टाढो पुर्याएको थियो। मेरो यो सानो गलत निर्णयले आज मलाई उनीदेखि टाढा पुर्याएको थियो तर उसले त सधैँ माया गरिरहेकी थिए सच्चा हृदयले। उनलाई नपाउँदा केही पल म रोएको थियो होला तर उसले त सबै थाहा पाएर आँसु पिएर बाँचेकी थिए केवल मेरो खुसीको लागि। आफ्नो छाती पिटेर रोएँ। उनको मौन त मैले जान्न सकिनँ न त बुझ्ने नै कोसिस गरेँ। एकातिर मृत्युसँग लड्दै थिएँ भने अर्कोतिर मेरो प्रेमको कारण पल पल मर्दै थिएँ। साँचो माया गर्नमा एक पुरुष हारेको थियो एक स्त्रीसँग। आज आएर थाहा भयो पुरुषको भन्दा नारीमा धैर्य गर्ने क्षमता धेरै हुन्छ भनेर। किनकि आजसम्म मेरी घोप्टी मेरो आवाज सुन्न र मलाई देख्नको लागि मृत्युसँग लडेर बाँचिरहेकी थिइन्। रुँदा रुँदै म निदाएछु। बिहान साथीहरू कोठामा आइसकेका थिए। कसैले कोठामा गीत बजाइरहेको थियो मोबाइलमा। अरू कोही आउन या नआउन् म मर्ने बेला तिमी चाहिँ आउनु। त्यो गीतसँगै मेरो आँखाबाट आँसु खसेको थिए। मेरो आँखामा आँसु देखेर सबै साथीहरू छक्क परेको थियो। मैले बिहे गरेको खबर सबैले सुनाइसकेको थिएँ तर अहिले रुनुको अर्थ उनीहरूले बुझ्न सकेका थिएन। धेरैले सोधे तर पनि मैले सत्य बताउन चाहिन। मैले ती पलहरूमा म विवाहित हुँ भन्ने नै बिर्सिसकेको थिएँ। मलाई सृजनासँग धेरै बोल्न मन लाग्यो। उसको साथीले भोइस मेसेज पठाइदिएको जिमेल आइडी सर्च गरेर फेसबुकमा खोजे। धन्न उसको साथीको फेसबुक आइडी भेटेँ। मैले मेसेज छोडेँ फ्रेन्ड रिक्वेस्ट पठाएर। उनलाई हेरेर बोल्ने मेरो धेरै नै मन थियो। त्यसै पनि मेरो छुट्टी सकिनु 3 दिन अगाडि नै गएको थिएँ विदेश ताकि हल्का आराम गर्न सकौँ भनेर। मसँग प्रशस्त समय थियो सृजनासँग कुरा गर्न। केही समयपछि उताबाट रिप्लाई आयो। उनलाई सृजनालाई यो खबर पुर्याइदिन लगाएँ कि म उनीसँग बोल्न चाहन्छु भनेर। उनले पनि खुसी हुँदै भोलि कल गर्न लगाइन्। मन धेरै हर्षित थियो। कति बेला दिन ढलेर रात हुन्छ अनि भोलिको नयाँ सूर्योदय हुन्छ भनेर मन बेचैन थियो। 3 सालपछि मैले मेरो घोप्टीलाई देख्न जाँदै थिएँ। सुरिलो आवाज सुन्न जाँदै थिएँ। खुसीले आँखा रसाएका थिए। उनीसँग बिताएका एक एक पल सम्झेर बसेँ। उनको प्रेम थाहा पाइसकेर होला उनलाई भिडियो कलमा हेरेर पुनः प्रस्ताव राख्न मन थियो। मैले आफू विवाहित छु भन्ने नै बिर्सिएको थिएँ। साँच्चै साँचो मायामा मान्छे अन्धो हुन्छ भने झैँ म पुरै अन्धो भएको थिएँ। केही पलपछि म निदाएँ। रातको 12 बजेपछि फेरि भिउजेछु। कस्तो है यो मन
धेरै खुसी हुँदा निन्द्रा नै नलाग्ने रहेछ। म सृजनाको साथीको म्यासेजको प्रतीक्षामा रातभर अनिन्दोमा बसेँ, पर्खिरहेँ कतिखेर उनलाई देख्न पाउँछु भनेर। भ्यालेन्टाइनमा दिन नसकेको त्यो गिफ्ट मसँग नै थियो, जुन आज पनि सँगै छ। त्यो देखेर पुनः प्रेम प्रस्ताव गर्न मन थियो, मेरा आँखा मोबाइलमा नै केन्द्रित थियो। यो खुसीको बेचैनीले सताएको थियो। कस्ती भई होली मेरी गोप्टी, उसले मलाई देख्दा कति खुसी हुन्छ होला म सम्झिरहेको थिएँ। निकै बेर भइसकेको थियो तर उताबाट मेसेज आएको थिएन। मैले नै कतिचोटि मेसेज गरेको थिएँ तर उसकी साथी अनलाइनमा आएकी थिइनन्। मनमा कता कता चिसो पस्न लागिसकेको थियो तर अचानक उसको साथीलाई अनलाइनमा देखेँ अनि हतार हतार म्यासेज गरेँ। कति ढिलो अनलाइनमा आयो के तिमी? खै सिर्जना कहाँ छिन्? म भिडियो कल गरौँ, उताबाट म्यासेज आयो। मैले तिम्रो बारेमा सिर्जनालाई सुनाएँ सबै कुरा तर तिम्रो बिहे भइसकेको कुरा सुनाइन। अनि मैले फेरि सोधेँ, अनि उसले के भनी कस्ती छिन् मेरी गोप्टी, प्लिज भन न। उसले लेखी, मैले तिम्रो बारेमा भन्दा ऊ एकदमै खुसी भई तर उनको तरले मलाई रोकेको थियो। मैले सोधेँ, तर के भयो छिटो भन न। सुरुमा त उसले रोएको इमोजी पठाई अनि फेरि टाइप गरेर म्यासेज गरे। तिमीले ती सबै उनको भोइसमा म्यासेज सुनेर उनको माया बुझेर आज बोल्ने कुरा अनि हेर्ने कुरा सुनेकी थिए। त्यसै बेला उनको ओठमा मन्द मुस्कान छरियो अनि आँखाबाट खुसीको आँसु टप्प टप्प खसालिन् तर उनको धड्कन रोकियो। अनि अब यो संसारमा रहिनन्, तिम्री गोप्टी रहिनन्, हामी सबैलाई छोडेर गइन्। सायद तिम्रो बारेमा सुन्नलाई मात्र भाँचेकी थिइन् होली र त तिम्रो नाम सुनेर खुसी हुँदै हामी सबैलाई छोडेर गइन् सदा सदाको लागि। अन्त्यमा उनको प्रेम तिमीले बुझ्यौ भनेर होला उनले संसार छोडेर गइन्। मनभरि यतिका सालसम्म तिमीले गिर्न गरेको होलाउ भनेर पीर बोकेर बसेकी थिइन्, आज ती सबै पीडा हल्का पारेर सधैँको लागि गइन्। उनको कुरा सुनेर मेरो धड्कन नै एकपलको लागि त रोकियो चाहिँ भयो। यतिका वर्षपछि उनको मौन प्रेम बुझेर बोल्न खोजे तर बोल्नु र देख्नु अघि नै भगवान्ले उनलाई लगेको थियो। मैले पनि उनी सामु आफ्नो माया व्यक्त गर्न सकिनँ, कुनै दिन प्राङ भनेको प्रेमलाई साँचो माया साबित गर्न सकिनँ। त्यो गर्नु अघि नै उनले संसार छोडेर गइन्। हामी दुवैजनाले एक अर्काप्रतिको माया सामुन्ने रहेर भन्न सकेनौँ। थाहा छैन भगवान् के चाहन्थ्यो तर समयले हामी दुवैलाई प्रेम व्यक्त गर्न कुनै समय दिएको थिएन र आज जिन्दगीको अन्तिम पलमा पनि समयले साथ दिएन। म रोएँ चिच्याउँदै, सिर्जना भन्दै कोठा गुन्जेर रोएँ तर मैले जति रोए पनि ऊ कहिले फर्केर आउने थिइनँ, न त मेरो बगेको आँसुले नै उनलाई फर्केर ल्याउन सक्थ्यो। उनको चोखो प्रेम नबुझ्दा आज मैले सजाय पाउँदै थिएँ। जाँदा जाँदै पनि मेरो नाममा मिठो मुस्कान छोडेर गएकी थिइन्। सायद उनको प्रेमको जित मानेकी हुँदी हो वर्षौँपछि। रोएर म पागल चाहिँ भएको थिएँ। केही बेरपछि उनकी साथीले उनको कोठाको अनि मृत शरीरको सबै भिडियो गरेर पठाएकी थिइन्। मैले बिस्तारै हात कमाउँदै हेरेँ, शरीर एकदमै सुकेको थियो, सुन्दर त केही थिएन, फिक्का फिक्का थियो तर उनको मुहारमा पर्खाइ थियो।
त्यो खुसीको जुन उनको अन्तिम मुस्कानमा झल्किरहेको थियो। सायद मेरो नाम नै उनको अन्तिम प्रकाश थियो। मैले उनको बारेमा थाहा पाएर उनको प्रेम गर्नु नै उनको अन्तिम प्रकाश थियो। ख्याउटी थिए तर उनको ओठको मुस्कान देख्दा लाग्यो कि मुस्कानले वर्षौँपछि हाँस्न पाएको थियो। शरीरदेखि बित्तभरि केवल मेरो नाम मात्र थिए। मेरो शरीरलाई अँगालेर प्राण त्याग्ने उनको धोको थियो। तर मैले उनको पवित्र प्रेम बुझेपछि त्यही कारण नै उनको लागि मेरो शरीर भएको थियो र त ओठभरि मुस्कान छोडेर बिदा भएकी थिइन्। उनको प्रेमले मृत्युलाई जितेको थियो र त मृत्युभन्दा पहिले नै मैले उनको प्रेम बुझेको थाहा पाएँ अनि मात्र प्राण त्याग गरे। थाहा नपाउन्जेल बस मलाई नै कुरिरहेकी थिइन्। ती सबै दृश्यले म एकदमै भावशून्य रुँदै थिएँ। फोनको स्क्रिनमा उनको मृत शरीरलाई छोएर रोइरहेँ, बस रोइरहेँ। आज उनी संसारमा छैनन्, तर उनको माया यो मनभरि ताजा छ। उनको पवित्र प्रेम मैले बिर्सन सकिनँ। उनले पाएको हरेक पर्खाइको पीडा मैले जिन्दगीभरिको लागि पाएको छु। साँचो मायाको अपहेलना जो गरेको थिएँ, केही नबुझी आज त्यही कुराको सजाय मलाई भगवान्ले दिएको थिए। विवाहपछि म कहिले खुसी हुन सकिनँ मेरी श्रीमतीले जति माया गरे पनि, किनकि यो नवजीवन कसैको दान थियो मेरो लागि। उनको पवित्र प्रेमको सजाय म आज पनि भोगिरहेको छु पल पल। उनलाई यो जुनीमा म चाहेर पनि भुल्न सक्दिनँ। वर्षौँ बितिसक्यो तर पनि उनको माया यो मनमा ताजै छ। मेरो पहिलो प्रेम अधुरो भयो, तर त्यही प्रेमले मेरो जिन्दगी बदलिएको थियो। तर यो कुनै म मेरी श्रीमतीलाई भन्न सक्दिनँ। फेसबुकमा या कतै कसैले घोप्टी भनेको देख्दा वा सुन्दा मलाई सृजनाको याद बेसरी आउँछ, अनि आँखा चिम्म गरेर उनलाई सम्झिन्छु। तब खस्छन् आँखाबाट आँसुहरू तप्प तप्प गरेर। जुन आँसु मौन प्रेम भनेर खस्ने गर्थ्यो, आवाजविहीन आँसुको भाषामा। हामी दुवैजनाको मौन प्रेम मौनतामा नै सकिए, अनि पीडाहरू पनि मौन रूपमा नै दुवैले बोकेको थियौँ। अनि त्यही मौन रूपले म चुपचाप आज पनि सजाय भोग्दैछु, उनको माया सम्झेर नबुझेर। थाहा छैन कहिलेसम्म, सायद मृत्यु नआइन्जेलसम्म, किनकि मैले आफ्नो भुलको माफी पनि माग्न सकिनँ। म दोषी छु कसैको अव्यक्त प्रेम, अनि काट्दैछु सजाय पल पल सम्झेर, रुँदै आँसु झर्दै केवल घोप्टीको यादमा।